भीम अस्पताल भैरहवा लुम्बिनी प्रदेश को रूपंदेही जिला में पर्दछ। स्वास्थ्य मंत्रालय र स्वास्थ्य निर्देशनालय अंतर्गत रहेको इस अस्पताल को स्थापना विक्रम संवत 1990 में भएको हो। 2 बीघा 1 कट्ठा 10 थुर क्षेत्रफल में अवस्थित इस अस्पताल बाट उपलब्ध सेवाहरू बहिरंग सेवा, आकस्मिक सेवा, सघन उपचार कक्ष आईसीयू, प्रयोगशाला सेवा, अंतरंग सेवा, रेडियोलॉजी सेवा, फार्मेसी सेवा, अप्थाल्मोलॉजी सेवा, निशुल्क प्रसूति सेवा, दंत उपचार सेवा, एकद्वार संकट व्यवस्थापन केन्द्र, ऑपरेशन सेवा, कोविड वार्ड, सुरक्षित गर्भपतन सेवा, खोप एवं गर्भवती परीक्षण सेवा, सामाजिक सेवा इकाई, क्षयरोग तथा कुष्ठरोग उपचार सेवा तथा आर्थिक वर्ष 2077-78 मा 2500 50,000 प्रस्तावित स्तरोन्नति भई भीम अस्पतालले विभिन्न नयाँ सेवा थप गरी हुँदै आएका सुविधाको दायरा समेत फराकिलो गर्दै आएको छ। अध्यक्षजी हो, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। भीम अस्पताल विकास समितिको अध्यक्ष भएर कहिलेदेखि काम गरिराख्नु भएको छ र अहिलेको अवस्था के हो, व्यस्तता केमा छ, के गर्दैछ अस्पतालले भनिदिनुहोस् न। सबभन्दा पहिला त म आफ्नो परिचय दिउँ। म डाक्टर अनन्त कुमार शर्मा, म चाहिँ नि यहाँ अध्यक्ष हुन त पहिला म यहाँ मेडिकल अफिसरको रूपमा पनि काम गरेको छु 51-52 सालमा। त्यसपछि मेडिकल सुपरिन्टेन्डेन्ट भएर म 71-74 काम गरेँ र अध्यक्षको जिम्मेदारी मैले चाहिँ नि 84 सालमा कार्तिक 23 गतिदेखि म कार्यरत छु। अहिले अब कार्तिक आएपछि अब 1 वर्ष हुन्छ र यो दौरानमा मैले हेर्ने काम भनेपछि कस्तो हुन्छ भने एउटा टेक्निकल मान्छे भएको कारणले अस्पतालको टेक्निकल पनि जहाँसम्म हुन्छ सहयोग गर्ने र अन्य कुरो चाहिँ नि अब बाहिरी चाहिँ नि अब पब्लिकबाट जुन गुनासो आउँछ अथवा पब्लिकले केही सुधार चाहन्छ भने त्यसको लागि चाहिँ नि हामी निरन्तर प्रयास गरिरहेछौँ त्यो राम्रो होस् र यसको चाहिँ नि सुधार हुँदै जाओस् भन्ने। अध्यक्षज्यू, अस्पताल विकास समितिको गठन किन गर्नु पर्यो र यो समिति गठन भइसकेपछि सेवाग्राहीले पाइरहेका सेवाको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। अस्पताल विकास समिति गठन गर्नु भनेको अब एउटा त नेपाल सरकारको एउटा बडी छ, यो अस्पताल विकास समिति पनि नेपाल सरकारको नै बडी हो, त यसमा चाहिँ नि अस्पताल विकास समितिमा अब प्रदेश सरकारबाट चाहिँ नि आएको हो। प्रदेश सरकारबाट एउटा अध्यक्ष, त्यसपछि चाहिँ नि यो जिल्ला प्रशासन कार्यालयबाट एकजना हुनुहुन्छ सहायक सर, त्यसपछि यो भनौँ नि जिल्ला हाम्रो चाहिँ नि स्वास्थ्य कार्यालयबाट हुनुहुन्छ प्रमुखजी र हामी कहाँको नै वरिष्ठ नर्सिङ स्टाफ उहाँ हुनुहुन्छ, एकजना वरिष्ठ डाक्टर साहब हुनुहुन्छ र 2 जना प्रदेशका सदस्यहरू यसरी चाहिँ नि मिलेर एउटा मेयर साहब, सिद्धार्थ नगरपालिकाको मेयर साहब, यसरी कमिटी बनेको छ यो र यसको उद्देश्य चाहिँ नि अस्पतालको विकासमा र चाहिँ नि कसरी विकास गर्न सकिन्छ, कसरी चाहिँ नि यहाँ भएका कमी कजोरीहरूले दूर गर्न सकिन्छ, त्यो उद्देश्यले वास्तवमा अस्पताल विकास समितिको गठन भएको हो। अब कहीँ चाहिँ आर्थिक कुनै ठाउँमा कमी छ भने कसरी त्यसलाई चाहिँ नि स्रोत चाहिँ नि मन्त्रालयबाट हुन्छ कि कुनै संस्थाबाट हुन्छ कि कुराकानी गरेर कसरी ल्याउने र अस्पतालको विकासलाई कसरी निरन्तर दिने, कसरी चाहिँ नि इन्फ्रास्ट्रक्चर भयो अस्पतालको त्यसलाई कसरी बढाउने भन्ने मुख्य उद्देश्य हो यसको। आवाजहरू के उठ्छन् भने बेला बखतमा यो अस्पतालमा विकास समिति हुनु हुँदैन, आर्थिक बोझ बढी भयो अस्पताललाई भन्ने जमातहरू पनि रहेका छन्। अध्यक्षज्यू, तपाईँ के भन्नुहुन्छ, यो विकास समिति आवश्यक हो अथवा होइन? अब यस्तो छ, अस्पताल विकास समिति हुनु हुँदैन, यसबाट आर्थिक भार भयो भन्नु त एकदमै गलत हो। यो त मेरो विचारमा यस्ता व्यक्तिहरूले भन्छन् जसलाई अस्पताल विकास समितिको विषयमा केही जानकारी नै छैन, किन अस्पतालमा भएका चाहिँ नि। मैले प्रश्न किन गरेँ भने अध्यक्षज्यू, समिति गठन गर्नु भनेको त अस्पतालमा राजनीति गर्नु हो, राजनीतिकरण गर्नु हो भन्ने कुराहरू पनि त आयो नि, त्यस कारणले गर्दाखेरि अब म बताउँछु यहाँलाई के छ भने अस्पताल विकास समितिको अध्यक्ष
को मनोनयन हुन्छ र अस्पताल विकास समिति को अध्यक्षले कुनै पनि वेतन अथवा कुनै प्रकारको सुविधा कम से कम यहाँ चाहिँ नि हामीले लिए छैनम हैन नियमअनुसार जुन बैठक भत्ता हुन्छ त्यो बाहेक अरु कुनै सुविधा चाहिँ नि लिए छैन कुनै कुनै ठाउँमा चाहिँ नि निर्णय गरे होला लिए होला तर हामीले मैले लिए छैन एउटा अन्य सदस्यहरूले पनि त्यस्तो सुविधा कुनै पाउनु भएको छैन भनेपछि अस्पताल विकास समिति हुनु यसलाई यसबाट चाहिँ नि गभर्नमेन्ट को आर्थिक भार बढी हो त्यो भन्नु त एकदम निराधार हो किनभने अस्पताल का अध्यक्ष लगायत सदस्यहरू जति जना छन् त्यो सबै जनाले निस्वार्थ भावले अस्पताल को सेवालाई कसरी बढाउने हो कसरी राम्रो गर्ने हो भन्ने सोची जाय छन् कसैको कुनै तलब छैन कसैको कुनै आर्थिक प्रलोभन छैन आर्थिक कुनै केही पाएको छैनन् ह मैले भने नि जो नियमअनुसार एउटा भत्ता हुन्छ बैठक हुन्छ त्यसमा पाउने बाहेक अन्य केही पनि छैन त्यसकारणले अध्यक्षज्यू यो भन्दिनुस् अब जनशक्ति अभावका कारणले गर्दा पनि कतिपय अस्पतालहरूले जसरी सेवा सुविधा दिनुपर्ने हो दिन सकिरहेको छैन विशेष त तपाईँको हिमाल र पहाडका जिल्लाहरूमा तर तराईमा त्यस्तो छैन होला पक्कै पनि यहाँ कर्मचारीहरू चाहिँ कसरी परिचालन गर्नुभएको छ तपाईँहरूले थाई कति रहेका छन् अस्थायी कति रहेका छन् र करारमा ज्यालादारीका कर्मचारीहरूलाई दिने सेवा सुविधा अस्पतालले खास के हो त्यो पनि स्पष्ट पार्नुहोस् अब के छ भने अब जस्तै यो हाम्रो 50 बेडको प्रपोज हस्पिटल हो होइन अब यो हस्पिटलमा 50 बेडको त हस्पिटल हो यो प्रपोज तर यसमा चाहिँ नि अस्पताल डेभलपमेन्ट कमिटीबाट हामीहरूको लगभग 57-60 बेड बढी थप छ भनेपछि आधाभन्दा बढी त अस्पताल विकास समितिको साधन स्रोतबाट यो अस्पतालमा चाहिँ नि कर्मचारीहरू पनि छन् थप पनि छन् अब कुरो के रहेछ भने अस्पताल विकास समितिको काम के छ भने कुनै ठाउँमा चाहिँ नि त्यसलाई भनौँ नि कहीँ डाक्टर भएन अथवा नर्सिङ स्टाफ भएन अथवा कार्यालय सहयोगी भएन अथवा कुनै टेक्निकल म्यान पावर कहीँ भएन त्यसमा चाहिँ नि अस्पताल विकास समितिले चाहिँ नि आफ्नो आय स्रोत हेरेर भर्ना गरेर त्यसरी चाहिँ नि काममा लगाइराखेको छ त त्यस कारणले चाहिँ नि अब यहाँ 3 थरीको चाहिँ नि कर्मचारी छन् यता थाई कर्मचारी छन् करारका छन् र त्यसपछि चाहिँ नि झ्यालदारीमा पनि छन् र त्यसमा पनि करारमा पनि के छ भने नेपाल सरकारका अब प्रदेश सरकार अन्तर्गतका पनि छन् र विभिन्न प्रोग्रामका छन् जस्तै चाहिँ नि अब तपाईँको मातृ शिशुको प्रोग्राम भयो त्यसपछि चाहिँ नि तपाईँको नवजात शिशुको प्रोग्राम भयो होइन ती सब प्रोग्रामहरूमा चाहिँ नि प्रदेश सरकारबाट चाहिँ नि करारका पनि छन् अब करारका जति पैसा आउँछ त्यो अनुसार चाहिँ नि कर्मचारीहरूलाई हामी दिन्छौँ तर अब कुनै बेला त्यहाँ कमी भयो भने त्यो हामीले समितिबाट पनि पुरा गर्ने गरेछौँ तर के छ भने कतिमा चाहिँ नि अब यति वर्कलोड हुन्छ कि जहाँ चाहिँ नि प्रावधान हुन्छ त्यो प्रोग्राममा 2 जना भर्ना गर्ने तर वर्कलोडको अनुसार हामीले 3 जना गर्नुपर्छ 4 जना गर्नुपर्छ त्यस्ता कर्मचारीलाई समितिले चाहिँ नि ऊ गर्छ अब जस्तै यहाँ चाहिँ नि प्रसूति र स्त्री रोगमा धेरै भिडभाड छ त त्यसमा चाहिँ नि हामीले समितिबाट पनि डाक्टर राखेछौँ स्पेसलिस्ट राखेछौँ उहाँ काम गरिराख्नु भएछ त त्यस्तै अन्य सब्जेक्टमा अन्य विषयमा पनि त्यस्तो छ त्यस कारणले अस्पतालमा अस्पताल विकास समिति हुँदाखेरिमा चाहिँ नि राम्रै हुन्छ र राम्रै भइराखेछ र एउटा अर्को कुरो अब तपाईँले भन्नुभयो कि अस्पताल विकास समितिमा चाहिँ नि बढी चाहिँ नि भनौँ नि एउटा राजनीति त्यस्तो छैन हेर्नुहोस् अब के हुन्छ भने मानव जीवन हो र जुनसुकै ठाउँमा जहाँ एउटा डेमोक्रेटिक हिसाबले काम चल्छ डेमोक्रेटिक हिसाबले त्यहाँ चाहिँ नि तपाईँको सबैको कुरा सुन्नुपर्छ पब्लिकको पनि सुन्नु पऱ्यो माथिल्लो निकायको पनि सुन्नु पऱ्यो तर अहिलेसम्म जबदेखि म अध्यक्ष छु मलाई लाग्दैन कि कहीँ पनि प्रदेश सरकारबाट अथवा चाहिँ नि कुनै ठाउँबाट मलाई कुनै प्रेसर अथवा हाम्रो यहाँ सुपरिन्टेन्डेन्टलाई कुनै प्रेसर होइन यस्तो गरिदिए भन्दा त्यस्तो होइन बरु उहाँहरूले चाहिँ नि हरेक कुरोमा आवश्यक पऱ्यो भने सहयोग नै राख्नुभएछ अध्यक्षज्यू अस्पतालले दिने सेवा सुविधाहरू त्यसै गरेर अस्पतालमा विशेषज्ञ डाक्टरहरूको अवस्था सरसफाइको अवस्था यहाँ अन्य सुविधाहरू पनि दिनुपर्ने हुन्छ तपाईँहरूले होइन सबै छ कि छैन के छ यहाँको सेवा सुविधाको बारेमा छोटकरीमा जानकारी गराइदिनु अब सेवा सुविधाको हिसाबले हेर्ने हो भने यो हामी कहाँ चाहिँ नि विशेषज्ञ डाक्टरहरू 10 जना छन् पहिला 12-13 जना थिए अलिक 2 जना कम भए 10 जना छन् 10-11 जना काम गरिरहेका छन् त्यस्तै मेडिकल अफिसरहरू जुन अहिले छन् त्यो लगभग 15 जना छन् है लगभग काम गरिरहेका छन्
र अन्य कर्मचारीहरुको हकमा यदि भन्यो भने यो चाहिँ नि थाई अस्थाई कर्मचारीहरु सबै मिलाएर तपाईको यही मैले राखे छु है लिस्ट यसमा चाहिँ नि तपाईको पूरै कर्मचारी भन्न खोज्नु भएको कति छ हैन कर्मचारी नै विशेषकै डाक्टर मात्र हामी सोध्न खोज्छौ अझ जो अन्य सुविधाहरु हैन के कस्ता रहेका छन् हैन फार्मेसी सेवाका कुराहरु हैन ओपीडी इमर्जेन्सीका कुराहरु ठीक छ सबभन्दा पहिला त हामी कहाँ त के छ भने इमर्जेन्सी सेवा 24 आवर छ है इमर्जेन्सी सेवा कहिले हामी कहाँ बन्द हुँदैन 24 आवर छ अन्य जिल्लामा पनि होला तर 24 आवर छ अर्को फार्मेसी 24 आवर छ फार्मेसी प्रसूति सेवा 24 आवर छ हामी कहाँ र के छ भने सिटी स्क्यान सायद जिल्ला अस्पतालमा 50 बेडको अस्पतालमा हेर्ने हो भने हुन त हाम्रो 50 बेडको अस्पताल हामी 100 बेडको लागि गुहार गर्दा 100 बेड हाम्रो गर्नुस् भनेर किनभने हामी हाम्रो 115-20 बेड त हामी चलाइराखेका छौँ है समितिबाट 56 बेड 57 बेड अनि त्यसपछि 50 बेड त हामी त चलाइराखेका छौँ होइन अहिले पनि 100 जना बिरामी हामी कहाँ होला त्यहाँ बेडमा त मैले भन्न खोजेको के भने यो चाहिँ नि क्यापेसिटी भन्दा बढी यद्यपि दरबन्दी कम छ कम भएका दरबन्दी समितिले थप गरेको छ त जति 50 बेडको अस्पताल भन्दा पनि यो 100 भन्दा बढी हामीले चाहिँ नि यसलाई चलाइराखेका छौँ अर्को कुरो सेवा जस्तै हाम्रो एआरटी सेवा भयो त्यो यहाँ चलिराखेको छ तपाईँको चाहिँ नि एक्सरे सेवा हामीले दिइराखेका छौँ एक्सरेमा एक्सरेमा जनरल भयो सिटी स्क्यान भयो डिजिटल एक्सरे भयो त्यो सब चलिराखेको छ अनि त्यसपछि मातृ शिशु बच्चाको खोप यो यावत सेवा ओटी हाम्रो 24 आवर कुनै कुनै बेला त हाम्रो चाहिँ नि यो बच्चाको चाहिँ नि पेटको अपरेसन गरेर बच्चा निकाल्ने 8-10 हुन्छ 11 हुन्छ त्यस्तै छ भनेपछि सेवा चाहिँ नि चारैतिरबाट हाम्रो एकदमै राम्रो छ र यहाँ भएका एउटा कन्सल्टेन्ट डाक्टरहरू मेडिकल अफिसरहरू अनि सिस्टरहरू जतिजना छन् कार्यालय सहयोगी सबैले चाहिँ नि राम्रै सहयोग एकदम राम्रोसँग सहयोग गरिरहेछन् र राम्रो चलिरहेछ गुनासोहरू आउँछ होला आरोप पनि बेला बखतमा तपाईँहरूले खेप्नु पर्छ होला होइन मुद्दाहरू त अहिलेसम्म परेका छैनन् नि अदितजी के छ छैन गुनासाहरू कस्ता कस्ता गर्छन् त हाम्रा सेवा गराएहरूले जनताहरूले अब गुनासा त यस्तो छ पहिला म एउटा कुरा क्लियर गरिदिउँ म त अब लामो अवधिसम्म चाहिँ नै स्वास्थ्य सेवामा काम गरेर 30 वर्ष काम गरेर रिटायर भएँ विकृति विसङ्गतिहरू बढी नै छ स्वास्थ्य क्षेत्रमा नै म एउटा हजुरलाई थाहा छ हामीलाई कुरा थाहा छ 30 वर्ष मैले काम गरेँ एउटा कुरा के छ भने गुनासो त्यही ठाउँबाट हुन्छ जुन ठाउँमा काम हुन्छ यदि हामी काम गर्ने होइन भने गुनासो पनि हुँदैन किनभने मान्छेको एक्सपेक्टेसन पनि हुँदैन त त्यस कारणले चाहिँ नि गुनासो त्यस्तो ठाउँमा हुन्छ गुनासो अस्पताल अस गुनासो जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय गुनासो चाहिँ नि मालपोत यस्तो ठाउँमा हुन्छ किनभने पब्लिकको त्यहाँ हुन्छ र हरेक कुरो चाहिँ नि कमी कमजोरी कुरा देखिन्छ हाम्रो काम यति मात्रै हो जहाँ केही कमी कमजोरी देखिन्छ पब्लिकले चाहिँ नि आएर सर यो ठाउँमा यस्तो छ यो गरिदिने जस्तो अब हिजै एक ठाउँमा भन्यो यहाँ पानीको अलिकता पानी आइराखेछ तर चाहिँ नि अलिक कम आइरहेछ त्यस कारण अलिकति असुविधा भयो त्यसको लागि हामीले तुरन्तै भन्यौँ यो गर्नुहोस् भनेर त पब्लिक जहिले पनि राइट हुन्छ पब्लिकले भनेको कुरा जहिले पनि सही हुन्छ त्यसलाई हामीले सुनेपछि त्यसलाई चाहिँ नि समाधान गर्नु पर्यो एक्सपेक्टेसन पनि त्यही हो मेरो विचारमा कुनै पनि व्यक्ति यहाँ आएर मलाई म सक्दिनँ म एउटा चाहिँ नि क्षमता मेरो छैन म गरिब छु चाहे त्यो अपरेसनको लागि होस् चाहे त्यो एउटा औषधिको लागि होस् चाहे त्यो ब्लड टेस्टको लागि होस् कसैले फर्काएको छैन हामीले पनि सहयोग गरे सबैले बिमा गरेर आउनु भएको हुन्छ के छ बिमाको लागि विभागबाट पनि हाम्रो आएको छ बिमाबाट चाहिँ नि काठमाडौँबाट आएको छ कि सबैको बिमा गर्ने कतिजनाले गरेको छैन भन्ने आएछ आज चाहिँ नि अरूहरूले सबैले गराए लगभग यहाँ भएका चाहिँ नि 106-107 जनाको चाहिँ नि बिमा भइसक्यो आज धेरै भइसक्यो अन्त जो कहाँ कहाँबाट बिरामीहरू रोगीहरू आएर उपचार गरिराख्नु भएको छ र अहिले अस्पतालमा आउने कस्ता बिरामीहरू रहेका छन् रोगहरू कस्तो फेला पार्नु भएको छ यस अस्पतालमा तपाईँहरूले अब बिरामी हामी कहाँ आउने एक त रूपन्देहीका त भइहाल्यो सबै होइन यद्यपि हाम्रो बुढौल अस्पताल पनि छ बुढौल अस्पताल पनि धेरै ठाउँ अगोटेको छ धेरै ठाउँबाट त्यहाँ आउँछन् बिरामीहरू हामी पनि पठाउँछौँ तर रूपन्देहीको धेरै भागबाट यहाँ आउने बिरामी हुन्छन् कपिलवस्तका आउँछन् नवलपरासीका आइरहेछन् हाम्रो अरू छिमेकी जिल्ला अर्घाखाँची गुल्मीका पनि आइरहेका छन् र छिमेकी
चाहिँ नि हाम्रो मित्र राष्ट्र भारतका पनि दिनहुँ बिरामी आउँछन्, प्रसूति सम्बन्धी अन्य बिरामीहरू पनि आउँछन्, यहीँ सोनुलीबाट नौतनाबाट आउँछन्। त्यस कारणले हाम्रो यो चाहिँ नि एकदमै बिरामी विभिन्न किसिमबाट आउँछन्। अहिले आउने बिरामीहरू चाहिँ नि अब सर्दीको हिसाबले चाहिँ नि अब सर्दी आइरहेको छ, अहिले त्यो हिसाबले बिरामी भनौँ नि त्यो हिसाबले आएको छैन कि चिसो भएको, तर सामान्य बिरामीहरू चाहिँ नि अब ज्वरो आउने, भाइरल ज्वरो आउने, इभन डेङ्गुको फाटफुट केस र चाहिँ नि अब भनौँ नि यो डायरियाको भयो, टाउको दुख्ने, अब यो सामान्य अहिले आइरहेका छन्। अब जब यो जाडोयाम बढ्दै जान्छ नि हो त्यो बेला अलिकति बढ्छन् त्यो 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 टाइपको बिमारी। प्रश्न धेरै थिए, समय अभाव पनि भयो अध्यक्षज्यू, अन्तमा भावी सोच योजना अस्पताल तपाईँहरूले के राख्नु भएको छ, के बनाउनु भएको छ, कसरी अगाडि बढ्दा यो अस्पताललाई राम्रो बनाउन सकिन्थ्यो होला, सेवा प्रवाहलाई पारदर्शी, दिगो, भरपर्दो होइन, सर्वसुलभ बनाउन सकिन्थ्यो, के मान्नु भएको छ? अब हाम्रो त एउटा धारणा के छ भने यो अस्पताल जस्तो बुटवलको अस्पताल हाम्रो चाहिँ अब बढी बेडको अस्पताल छ, यो अस्पताल कम्तीमा जुन बेला यो अस्पताल बन्यो त्यो अस्पताल चाहिँ अब म मेडिकल अफिसर हुँदाखेरि यहाँ 25 बेडको हस्पिटल थियो, 25 बेडको अस्पताल एकैसाथमा खोलिया थिए, भैरहामा, हेथौडा, सुर्खेत यी सब अस्पतालहरू एकैचोटि 25 बेडको खोलिया थियो, बाँकी अस्पताल भए 200-300 बेड 400, तर हाम्रो अस्पताल चाहिँ 50 बेड मात्रै भयो। अब यहाँ समस्या के छ भने कम्तीमा यो अस्पताल हाम्रो 100 बेडको हुनु पऱ्यो अहिलेको परिस्थितिमा, किन 100 बेड भयो भने त धेरै बिरामीहरू त स्पेसलिस्टको दरबन्दी पनि गर्छ र धेरै बिरामीहरू त बुटवल नगइकन, बुटवलको भार पनि कम पर्छ नि त, त्यो एउटा 100 बेडको कमसेकम बनाउनु पऱ्यो। अर्को हाम्रो एउटा योजना के रहेछ भने यो अस्पतालको मास्टर प्लान बनिसकेछ, यसमा चाहिँ नि हामीले अहिले यो यतातिर पश्चिमतिर हेर्नु हो भने हाम्रो मेटर्निटीको भवन छ, त्यो भवनमा हामी सर्छौँ, यो हामी सबै त्यहाँ सर्छौँ, सरेपछि अनि यसलाई चाहिँ नि मास्टर प्लान अनुसार यो भवनको डिसमेन्टल गरेर यो नयाँ भवन बन्छ यसमा, अनि त्यसपछि हाम्रो चाहिँ नि यो एउटा भनौँ नि त्यो उसको यो कोठाको अभाव हुँदैन, बिरामी हेर्ने कोठाको अभाव हुँदैन, अपरेसन थिएटरको अभाव हुँदैन, किनभने 100 बेडको अनुसार सेटभन्दा पनि माथि पछि होला, त त्यसको लागि चाहिँ नि त्यहाँ हामी सरेपछि यसलाई चाहिँ नि फेरि नयाँ अस्पताल जब बन्छ नि त्यो त्यो भएपछि चाहिँ नि पर्याप्त हुन्छ, अहिले अहिले अलिकता ठाउँको अभाव छ अहिले। समय र जानकारी दिनुभयो, महत्त्वपूर्ण, धेरै धेरै धन्यवाद अध्यक्षज्यू। र यो मेटर्निटी छ नि, मेटर्निटीमा ह्यान्डओभर हाम्रो भइसकेको छ, हामी छिट्टै त्यहाँ सर्छौँ चाजोपाजो मिलाएर। अनि एउटा कुरा मैले बिर्सेँ, अब सिद्धार्थ नगरपालिकाले चाहिँ नि यो हाम्रो एउटा कन्फरेन्स रुम पनि बनाएछ बैठकको लागि, त्यो पनि ह्यान्डओभर लिएर हामी त्यहाँ पनि गर्छौँ। भविष्यमा चाहिँ नि यो एउटा चाहिँ नि हाम्रो ब्लड ब्याङ्क चलिरहेछ राम्रो, यो एकदमै राम्रै हुँदै जान्छ, एकदम राम्रो हुन्छ। र अन्तमा अब तपाईँहरू चाहिँ नि आउनुभएको तपाईँहरूलाई म एउटा स्वागत पनि गर्छु, र च्यानल राप्ती दर्पण प्राइभेट लिमिटेडलाई चाहिँ नि पुरै टिमलाई म आफ्नोतिरबाट धेरै धेरै धन्यवाद दिन्छु कि तपाईँहरूले कमसेकम आफ्नो माध्यमबाट मलाई एउटा सर्वसाधारण एउटा पब्लिकको लागि चाहिँ नि यहाँबाट हुने सेवा र कसरी हामी अगाडि जान्छौँ र यसमा चाहिँ नि यहाँहरू सबैको, यहाँको पब्लिकको सबैको सहयोग चाहियो, किनभने अस्पताल सबैको लागि हो, त पुनः यहाँहरूलाई चाहिँ नि यो च्यानल राप्ती दर्पणलाई चाहिँ नि म धन्यवाद दिँदै आफ्नोतिरबाट, साथै चाहिँ यो अस्पतालको सम्पूर्ण कर्मचारीहरूबाट धन्यवाद दिँदै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।